प्रमुख लगायत निर्माण व्यवसायी सम्पूर्ण साथीलाई म धन्यवाद दिन चाहन्छु। अस्ति दिन हामी दधिलधुराको स्याउलेमा 132 केबीको सब स्टेसन सम्माननीय प्रधानमन्त्रीज्यूबाट उद्घाटन गर्यौँ। त्यसपछि हिजो मात्र 132 केबीको पहलमानपुरमा कैलालीमा, हसुलियामा 33 केबीको सब स्टेसन कैलालीमै, र आज हामी बर्दियाको भुरी गाउँमा 132 केबीको सब स्टेसन उद्घाटन गरेर यहाँ आइपुग्यौँ। जयवीर मीडियाको प्रस्तुति जलझोला अनलाइन टेलिभिजन सूचना समाचार र मनोरञ्जनको सहयात्री जलझोला अनलाइन टेलिभिजन। आज यो हापुरेमा, हापुरे आफैमा नेपालको राजनीतिक इतिहासमा चर्चित ठाउँ हो। विभिन्न रूपले धेरै साथीहरूले यहाँ आइ नपुगेको नेपाली जनताले, अन्तर्राष्ट्रिय मिडिया मार्फत धेरै मान्छेले यो हापुरेको नाम सुनेको छ। नेपालको राजनीतिक आन्दोलन, शान्तिवार्ता विभिन्न क्रमहरूमा, र त्यो ठाउँमा संयोगले आज एउटा सब स्टेसन उद्घाटन भएको छ। र यो सब स्टेसनमा त अघि पनि प्राविधिक चर्चा भइसकेको छ कि हरेक शुक्रबार 12 एक बजेसम्म मैले हटलाइनमा सेवाग्राहीहरूको, जनताको गुनासो सुन्ने गर्छु। हामी 24 घन्टा हटलाइन राखेका छौँ गुनासोको सुन्नको लागि। 1 घन्टा हरेक हप्ता सुन्ने बेला जहिले पनि तुलसीपुर क्षेत्र या घोराई क्षेत्रमा एउटै गुनासो हुन्छ कि हामीलाई विद्युतको भोल्टेज पुगेन, फ्यान चलायो फ्यान पनि चल्दैन, किसानहरूले पानी तान्नलाई मोटर चलायो त्यो पनि चल्दैन, र हामीलाई जतिखेर चाहिन्छ त्यतिखेर चाहिँ राम्रो भोल्टेज प्राप्त नहुने या बढी चाहिँ लाइन गइराख्ने, ट्रिपिङ हुने समस्या छ भनेर गुनासो भइराख्ने। र त्यो गुनासोको सिलसिलामा हटलाइनकै क्रममा यहाँका कार्यालय प्रमुखहरूसँग हटलाइनमै कुरो गर्दा, अझ 2 महिना पहिले मात्रै कुरो गर्दा चाहिँ के जवाफ पायो भने, हामीले यहाँ जति डिमान्ड छ यो दाङ भ्यालीमा, र यहाँ मात्रै होइन कि यहाँदेखि रोल्पा सिमेन्टदेखि रोल्पासम्मको लाइन, रुकुमसम्म, सल्यानसम्म यहीँबाटै जाने, त्यो सप्लाई गर्नुपर्ने अवस्था छ। र यो भ्यालीमा जति माग रहेको छ त्यो हामीले सप्लाई गर्न सकेका छैनौँ, किनभने हामीसँग त्यो पूर्वाधार छैन। त्यसको अर्थ हामी देशभरि रूपमा बिजुली हामीसँग छ, तर दाङमा त्यसलाई सप्लाई गर्ने हामीसँग सब स्टेसन, ट्रान्समिसन, विभिन्न खास गरी सब स्टेसनहरू पर्याप्त थिएन। त्यसो हुँदा कार्यालय प्रमुखहरूले पनि अलिकति निरीहता या बाध्यता जनाउनुहुन्थ्यो कि हामी सक्दैनौँ अहिले तत्काल, तर हापुरे सब स्टेसन पुरा भइसकेपछि दाङ भ्यालीमा जति माग हुन्छ त्यो हामी सबै डिमान्ड अनुसारको सप्लाई गर्न सक्छौँ भन्ने हुने गर्दथ्यो। आज त्यो घोषणा मन्त्रीको हैसियतमा मैले, अघि सचिवजी, एमडी साहब, हामी सबैले यहाँ एकै ठाउँ उभिएर घोषणा गर्ने ठाउँमा पुगेका छौँ। यहाँहरूले अब कम खपत गर्ने होइन कि बढी खपत गरिदिनुहोस्, उद्योग लगाइदिनुहोस् या अरू कसरी हुन्छ, यो सब स्टेसनको पुरै पावर चाहिँ प्रयोग गर्नु पर्यो, किन 200 मेगावाट कम्ती पनि यसले सप्लाई गर्ने क्षमता राख्छ। हाम्रो अघि सप्लाई के अरे डिमान्ड हेर्दा चाहिँ त्यो लेभलको डिमान्ड छैन, 1/3 जति पनि छैन अहिलेसम्मको। त्यसो हुँदा चाहिँ हामी ढुक्कका साथ यो मञ्चबाट आज के घोषणा गर्न सक्ने भयो भने, यहाँहरूले चाहिने जति बिजुली खपत गरिदिनुहोस् र अझ नयाँ उद्योगहरू, नयाँ व्यवसायहरू सुरु गरेर दाङ भ्यालीमा विद्युत बढी खपत गरिदिनुहोस्, यो हाम्रो के अरे सुझाव रहेको छ, हाम्रो अनुरोध रहेको छ। र उपस्थित मित्रहरू, र म हिजो एउटा भाषण गरेँ पहलमानपुर र हसुलियामा जाँदा चाहिँ, यो देशमा विकास नेताहरूले, सरकारले, जनताले अपेक्षा गर्छ, योजना कार्यक्रमहरू निर्माण गर्छौँ, तर चाहिँ विभिन्न स्रोतबाट हामी आर्थिक जोहो गर्छौँ र त्यसलाई ठेक्कामा या टेन्डर लगाउँछौँ, अनि ठेक्दार या निर्माण व्यवसायले समयमा काम नगर्दा जवाफ दिनुपर्ने प्रधानमन्त्री या मन्त्री या चाहिँ सम्बन्धित निकायले जवाफ दिनुपर्ने, तर चाहिँ काम नगर्ने चाहिँ निर्माण व्यवसाय हुने, यस्तो हाम्रो विडम्बना छ। त्यसैले यो निर्माणको क्षेत्रमा, विकासको क्षेत्रमा शासन जनताले या जनताको प्रतिनिधि होइन कि ठेकदारले गरिराखेको छ भनेको थिएँ अस्ति दिन, तर आज मैले भुरी गाउँमा पुगेर मैले अलिकति त्यो भाषण मैले सच्याएँ। कसरी भन्दा,
म भोलि उद्घाटन गर्न गइरहेको छु शीतलपाती 11 वर्ष पहिले सुरु भएको 33 केभी को सब स्टेशन 33 के 11 वर्षदेखि 33 केभी सब स्टेशन बनेको थिएन तर अस्ति दिन प्रधानमन्त्रीले उद्घाटन गर्नुभयो 3 वर्षमा सम्पन्न 132 ठुलो आयोजना आज बिहान मात्रै मैले के रे हिजो मात्रै पहलमानपुरमा उद्घाटन गरेको 3 वर्षमा बन्यो आज चाहिँ भुरीगाउँमा उद्घाटन गरेको 132 केभी को चाहिँ जम्मा 2 वर्षमा बनेर यो आयोजना पनि 2 वर्षमा 73 टेन्डर भयो र 75 भयो भन्दा शासन अब नेपाली जनताले जनता प्रतिनिधिले सरकारले गर्ने बेला आएछ के राम्रा निर्माण व्यवसायहरू पनि आएछन् मैले खुसी व्यक्त गर्न चाहन्छु र बिहानको मेरो भाषणमा भनेको थिएँ कि राम्रा निर्माण व्यवसायहरूलाई हामी हरेक दुई तिन वर्षमा एउटा सर्ट लिस्ट गरेर सूची निर्माण गरेर राम्रो काम गर्नेहरूको सूची बनाएर हामी कानुनी रूपले व्यवस्था गरेर राम्रा काम गर्नेहरूलाई छानेर काम दिने अवस्था हामी बनाउँछौँ त्यसो भयो भने देशले विकास प्रगति गर्न सक्छ त्यो ठेक्का लिइराख्ने होल गरिराख्ने अवस्था हुँदैन भन्ने कुरो पनि म यहाँ राख्न चाहन्छु यो हाम्रो धेरैतिरको अवस्था हो हामी चाहिँ सबभन्दा कम जसले बिड गर्छ अथवा जसले टेन्डर गर्छ जसले कबुल गर्छ उसलाई हामी दिने हाम्रो कानुन छ त्यसो गर्दा सबभन्दा कम जसले कबुल गर्यो उसलाई दियो र पहिले नै त्यो चाहिँ इस्टिमेटभन्दा धेरै कम कबुल गरिन्छ अनि त्यो चाहिँ गर्न सकिँदैन गर्न नसक्ने र त्यो आयोजना त्यही रूपले चाहिँ भइराखेको छ र चाहिँ जनताको अपेक्षा पुरा नहुने पैसा हुन्छ आयोजना हुन्छ तर त्यो आयोजना बनिराखेको हुँदैन हामी धेरै ठाउँको सब स्टेसन हेर्छौँ ट्रान्समिसन लाइन हेर्छौँ धेरै ठाउँको पुल हेर्छौँ सडक हेर्छौँ कार्यक्रम परेको छ बजेट छ काम हुँदैन यो हाम्रो अहिले जस्तै एक खालको कार्यशैली भएको छ बिस्तारै सुधार देखिन खोजेको छ म खुसी व्यक्त गर्दछु अब म विषयमा आउन चाहन्छु कि हामी लामो राजनीतिक सङ्घर्ष लामो सामाजिक आन्दोलनबाट हामीले संविधान निर्माण गऱ्यौँ राजनीतिक स्थायित्व प्राप्त गऱ्यौँ अब हाम्रो देशको एउटै एजेन्डा रहेको छ कि चाहिँ समृद्धिको एजेन्डा समृद्धिको एजेन्डा कि हामीले राजनीतिक क्रान्ति सामाजिक क्रान्ति गऱ्यौँ एउटा स्थायित्व हासिल गऱ्यौँ र हामीले नयाँ राजनीतिक संरचना निर्माण गऱ्यौँ र हामीले चाहेको आर्थिक समृद्धि सरकार एक्लैले प्रयत्न गरेर होइन विभिन्न तहमा जनताका प्रतिनिधिहरू जनता आफै सहभागी भएर त्यो आर्थिक समृद्धि गर्ने हाम्रो शासकीय व्यवस्था हामीले निर्धारण गरेका छौँ जसलाई हामीले सङ्घीयता भनेका छौँ सङ्घीय राजनीतिक प्रणाली भनेको बहु समन्वयात्मक व्यवस्था हो सङ्घले एउटा निर्णय गर्यो केन्द्र सरकारले कुरुकुरु हुने खालको हुँदैन अहिले हामी चाहिँ जस्तै सङ्घीय प्रहरी ऐन सम्बन्धी निकै विवाद भइरहेको छ कि हिजो सिडिओ साहब केन्द्रको गृहमन्त्रीले या केन्द्रीय सरकारले आदेश गरेअनुसार चल्नुहुन्थ्यो अब चाहिँ प्रदेशको गृहमन्त्री अनि स्थानीय जनप्रतिनिधिहरूसँग पनि समन्वय गर्दै तालमेल गर्दै काम गर्ने भनेको यो सङ्घीयताको विशेषता हो र यसले के गर्छ भने जनताको भावनाको प्रतिनिधित्व गर्छ जनतालाई शासनमा सहभागी गराउँछ तर अलिकति हामी समन्वय गर्न सकेनौँ भने त्यहाँ चाहिँ फेरि विवादहरू आउने एक खालको चाहिँ समस्या हुने काममा चाहिँ ढिलाइ हुने र परिणाम नआउने खतराहरू हुन्छ त्यसैले हामीले शासकीय परिवर्तन गऱ्यौँ अब हामीले आफ्नो कार्यशैली परिवर्तन गर्नुपर्छ आफ्नो सोच परिवर्तन गर्नुपर्छ कि हामी एकअर्कामा समन्वय गरेर तालमेल गरेर काम गर्नेछौँ र आम जनतालाई पनि शासनमा सहभागिता गराउनेछौँ यो हाम्रो सङ्कल्प प्रतिबद्धता र कार्यशैली हुन जरुरी छ त्यसै गरी हामीले विकासको मोडलको रूपमा पनि केहीजना मान्छे मात्रै धनी हुने सम्पन्न हुने समृद्ध हुने होइन सँगसँगै पुरै नेपाली जनतालाई समृद्धिको यात्रामा अगाडि बढाउने हामीले चाहिँ के अरे आर्थिक नीति लिएका छौँ त्यो भनेको हामी सामाजिक न्यायसहितको आर्थिक विकास भनेका छौँ केही मान्छेहरू असाध्य सम्पन्न अरू मान्छे असाध्य विपन्न हुने होइन जसको रूपमा हामीले के भनेका छौँ भने हामीले चाहिँ विपन्नहरूको लागि आवासको चाहिँ ग्यारेन्टी सम्बन्धी हामी कानुन बनाइसकेका छौँ स्वास्थ्य उपचार सम्बन्धी स्वास्थ्यको अधिकार सम्बन्धी ऐन बनाइसकेका छौँ केही समय अगाडि एउटा भव्य रूपले चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु नै भइसकेको छ कम्तीमा पनि काम गरेर खान्छु भन्ने युवाहरूलाई रोजगारीको ग्यारेन्टी सरकारले गर्छ यदि त्यो सकेन भने त्यसको आधा समय बराबर कम्तीमा पनि हामी एउटा राहत या चाहिँ एउटा बेरोजगार भत्ता दिन्छौँ भनेर घोषणा गरेका छौँ त्यो भन्नुको अर्थ हामी सबै युवाहरूलाई काम नगर्ने तर हामी भत्ता बाँड्दै हिँड्छौँ भनेको होइन सबै युवाहरूलाई काम ग्यारेन्टी गर्छौँ काम गरेर एकातिर देशको विकास हुन्छ अर्कोतिर रोजगारीको ग्यारेन्टी हुन्छ भन्न खोजेको हो
त्यसै गरी थुप्रै जयवीर मीडिया को प्रस्तुति जलझोला अनलाइन टेलीविजन सूचना समाचार र मनोरंजन को सहयात्री जलझोला अनलाइन टेलीविजन।